कस्तो दामी वुडको क्राफ्टिङ है के को वुड भित्र प्लास्टिक छ भित्र प्लास्टिक छ तर यो वुडको भित्र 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 बाहिर चाहिँ प्लास्टिकको ला बुनले त सबै यहाँ राखेछ हजुर फाटो खिचिदिनु ल राखिसक्यो जय माँ काली से यहाँ आराम करेंगे हम थोड़ा आराम करेंगे मुझे सितार ले नकुदा लड्छ नकुदा यसरी लड्छ नकुदा भयो ल एनफ राख थ्याङ्क यू भन थ्याङ्क यू गड भन थ्याङ्क यू लर्ड थैंक यू फॉर गिविंग मी दिस सरप्राइज त्यसलाई मिलाइदियो पनि ल चलो चलो त्यो एरेन्ज गरिदिनु है त्यो मिलाइदियो बाबा ल